सो हामी अस्तिको लेक्चरलाई कन्टिन्यू गर्दैछ। लास्ट लेक्चरमा यहाँनिर मैले तिमीहरूको रिजल्टेन्ट इन्टेन्सिटीलाई I1 + I2 + 2 √over I1 I2 cos phi यो टर्म हामीले निकालेको थियो। एन्ड देयर वाज अ भेरी इम्पोर्टेन्ट रिलेसन बिट्विन फेज डिफरेन्स एन्ड पाथ डिफरेन्स जो हामीले निकालेको छ, राइट। अब यहाँदेखि अब हामी फर्दर अगाडि बढ्दैछौँ। सो हामीले यहाँसम्म किन यो एक्सप्रेसन किन निकाल्दै थियौ भन्दाखेरि चाहिँ we wanted to check कि कुन चाहिँ ब्राइट फ्रिन्ज हुन्छ, कुन चाहिँमा चाहिँ डार्क फ्रिन्ज हुन्छ, राइट। सो त्यसको लागि चाहिँ हामीले यो एक्सप्रेसन निकाल्दै थियौ। अब यहाँ ध्यान दिनु, तिमीले एउटा कुरा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ अब दुईटा कन्डिसन छुटिनु थाल्छ। एकपटि चाहिँ हुन्छ कन्स्ट्रक्टिभ, कन्स्ट्रक्टिभ हामीलाई याद छ, कन्स्ट्रक्टिभले ब्राइट फ्रिन्ज दिन्छ। अर्कोपटि चाहिँ हुन्छ डिस्ट्रक्टिभ, डिस्ट्रक्टिभले के दिन्छ, डार्क फ्रिन्ज दिन्छ, राइट। सो दुईटा भागमा अब हाम्रो फर्दर डिस्कसन हुन्छ। अब हेर, कन्स्ट्रक्टिभ होस् चाहे डिस्ट्रक्टिभ होस्, तिमीले के कुरा याद राख्नुपर्छ भन्दाखेरि चाहिँ I1 र I2 चाहिँ दुईटैमा हुन्छ, कन्स्ट्रक्टिभ एज वेल एज डिस्ट्रक्टिभ। किन भन्दाखेरि यहाँ सपोज तिमीले एउटा कन्स्ट्रक्टिभ कति बेला हुन्छ, क्रेस्ट अन्त अर्को क्रेस्ट या त ट्रफ र ट्रफ, हैन। सो क्रेस्ट र क्रेस्ट छ भनेपछि यसको एउटा इन्टेन्सिटी छ I1, यसको एउटा इन्टेन्सिटी छ I2, आफ्नो आफ्नो इन्टेन्सिटी हुन्छ, राइट। अनि यो चाहिँ कन्स्ट्रक्टिभको लागि भयो। फेरि डिस्ट्रक्टिभको लागि चाहिँ के हुन्छ, क्रेस्ट अन्त के हुन्छ अर्को चाहिँ ट्रफ, यो चाहिँ डिस्ट्रक्टिभको लागि भयो, हैन। यसको पनि I1 र I2 त हुन्छ नि त, हैन। सो सुन यहाँ मैले के भन्दैछु, अब तिमीले यहाँनिर मलाई भन्न सक्छौ सर अन्त यसको त नेगेटिभ पट्टि छैन, एम्प्लिट्युड नेगेटिभ हो तर एम्प्लिट्युड हामीलाई थाहा छ इन्टेन्सिटी इज स्क्वायर अफ एम्प्लिट्युड। मजाले सुन हेर्नु ल, इन्टेन्सिटी इज स्क्वायर अफ एम्प्लिट्युड, हैन। सो तिमीले भन्छौ यदि एम्प्लिट्युड नेगेटिभ छ, एम्प्लिट्युड नेगेटिभ छ, ओके ठिकै छ, एम्प्लिट्युड नेगेटिभ छ, बट इन्टेन्सिटी त पोजिटिभ हुन्छ नि, किनकि इन्टेन्सिटी इज स्क्वायर अफ एम्प्लिट्युड, राइट। सो जुन चाहिँ इन्टेन्सिटी छ त्यो पोजिटिभै बस्छ, हैन। सो डिस्ट्रक्टिभ इन्टरफेरेन्स भयो भने पनि I1 र I2 चाहिँ जोडिन्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भयो भने नि I1 र I2 चाहिँ जोडिन्छ, सम दुईटै केसमा, बुझ्यौ। सो तिमीहरु फेरि यहाँ एकछिन झुकिन्छौ, अन्त फेरि के डिफरेन्स चाहिँ के भयो, I1 र I2 दुईटैमै पोजिटिभ छ अरे, दुईटै एटम हुन्छ अरे। सो कसले चाहिँ डिफरेन्स क्रिएट गर्दैछ, यहाँ सुन, दिस इज द टर्म व्हिच क्रिएट्स द डिफरेन्स। सुन चाहिँ त्यो फाइनल इन्टेन्सिटी हुन्छ, फाइनल इन्टेन्सिटीमा डिस्ट्रक्टिभ होस् चाहे कन्स्ट्रक्टिभ होस् I1 + I2 इज अलवेज देयर। तर कसले चाहिँ मेजर रोल खेल्छ भन्दाखेरि चाहिँ यो टर्मले मेजर रोल खेल्छ। दिस टर्म डिसाइड्स वेदर द इन्टेन्सिटी विल बी म्याक्सिमम अर मिनिमम। इन्टेन्सिटी म्याक्सिमम भनेपछि ब्राइट, इन्टेन्सिटी मिनिमम भनेपछि डार्क, राइट, ओके। सो यहाँ त्यही भएर यो टर्मलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ इन्टरफेरेन्स टर्म भन्छ, इन्टरफेरेन्स टर्म। यसले चाहिँ मेन डिसाइड गर्छ इन्टेन्सिटी कम हुन्छ या बेसी, ठिकै छ, ओके। आई होप यो एक्सप्लेनेसन बुझ्यो। एम्प्लिट्युड अफ कोर्स नेगेटिभ छ बट इन्टेन्सिटी पोजिटिभ हुन्छ बिकज स्क्वायर अफ एम्प्लिट्युड, राइट, ओके। ल अब हेर, अब यो टर्ममा पनि अझै भित्र मेन बस चाहिँ को भन्दाखेरि cos phi हो। cos phi इज द मेन प्ले आउट। सो यहाँ कन्स्ट्रक्टिभ हुनुको लागि cos phi को भ्यालु के हुनु पर्यो, म्याक्सिमम, म्याक्सिमम, म्याक्सिमम भयो भने त अन्त इन्टेन्सिटी पनि म्याक्सिमम हुन्छ, त्यति बेला कन्स्ट्रक्टिभ भन्छ। अन्त कन्स्ट्रक्टिभले कस्तो फ्रिन्ज प्रोड्युस गर्छ, ब्राइट। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स प्रोड्युसेस ब्राइट फ्रिन्जेस, डिस्ट्रक्टिभले कस्तो खालको फ्रिन्जेस प्रोड्युस गर्छ, डार्क, राइट। यो हामीलाई थाहा छ। सो हेर यहाँ, सो ब्राइट हुनुको लागि इन्टेन्सिटी के हुनु पर्यो, म्याक्सिमम। इन्टेन्सिटी म्याक्सिमम हुनुको लागि cos phi को भ्यालु पनि के हुनु पर्यो, म्याक्सिमम, त्यही भएर cos phi has to be म्याक्सिमम, ठिकै छ। डार्क को लागि के हुनु पर्यो, cos phi should be मिनिमम, मिनिमम, राइट। अब सुन यहाँ, cos phi को म्याक्सिमम र मिनिमम भ्यालु कति हो भन्दाखेरि चाहिँ cos phi को म्याक्सिमम भ्यालु चाहिँ +1 हो। द म्याक्सिमम भ्यालु अफ cos फंक्शन इज +1। मिनिमम भ्यालु कति हो भन्दाखेरि चाहिँ मिनिमम भ्यालु चाहिँ -1। सो cos phi को रेन्ज जुन चाहिँ तिम्रो cos एउटा फंक्शन छ त्यसको रेन्ज चाहिँ -1 देखि स्टार्ट भएर +1 सम्म जान्छ। सो स्टार्ट्स फ्रम -1 to +1, ओके। अब यहाँ नानीहरु कहाँ कन्फ्युज हुन्छ, सर अन्त कसरी थाहा पाउनु
थुप्रो एंगल हुन्छ त -1 जस्तो कि cos 180 -1 हो राइट अरु एंगल्स पनि छ त्यसमा -1 हुन्छ अब सबै रट्नु अब त्यो रट्नु नपरोस् भनेर चाहिँ म तिमीलाई एउटा हिडन ट्रिक दिदैछु सो यो चाहिँ ट्रिक दिदैछु यो चाहिँ तिमीको बुक्समा पनि हुँदैन यो चाहिँ तिमीलाई मैले अलिकति म्याथमेटिक्सको तिमीलाई दिदैछु इट्स इजी यहाँ यसले चाहिँ तिमीलाई हेल्प गर्छ फाइ को कुन भ्यालुमा +1 आउँछ फाइ को कुन भ्यालुमा -1 आउँछ त्यसमा हेल्प गर्छ सो सुन हेर ट्रिक चाहिँ एउटा फर्मुला मात्रै हो cos of n pi is equal to -1 to the power n cos of n pi is equal to -1 to the power n भन्नुको मतलब चाहिँ सपोज मैले सोधेले cos of 180 डिग्री 180 डिग्री भनेको 1 पाइ हो सो 180 डिग्री भनेको पनि 1 पाइ कति हुन्छ -1 n को जग्गामा के लाग्यो 1 लाग्यो n को जग्गामा लगाऊ कति आउँछ -1 आउँछ ठीक है ओके तिम्रो भन्छ why not start with 0 okay let's start with 0 cos of 0 pi -1 to the power 0 anything to the power 0 is 1 हुने भेल्यु कन्फ्युज नहुने है ल anything to the power 0 is always 1 त्यहाँदेखि फेरि cos of 2 pi यहाँ अलिकति गर्दै हाल्छु ल 2 pi 3 pi 4 pi सम्म गरौँ सो दैट तिमीले एउटा आइडिया पाऊ ठीक है सो cos of 2 pi भनेपछि के हुन्छ -1 n को जग्गामा छ 2 छ सो n को जग्गामा 2 लगाऊ सो -1 स्क्वायर भनेको कति हो +1 अब cos of 3 pi -1 क्यूब ठीक है बिकज n को जग्गामा 3 छ सो -1 क्यूब भनेको -1 हो त्यसरी cos of 4 pi -1 to the power 4 -1 to the power 4 is +1 अब यो जुन चाहिँ पोर्सन छ यो चाहिँ तिमीले कपी गर्नु पर्दैन ठीक है तर यो तिमीलाई मैले एउटा ट्रिक दिएको सो दैट अब तिमीलाई थाहा हुन्छ हेर ल यहाँ +1 कहाँ आउँदो रहेछ cos 0 pi मा +1 आउँदो रहेछ cos 2 pi मा +1 आउँदो रहेछ cos 4 pi मा +1 आउँदो रहेछ हैन भनेपछि +1 कति बेला आउँदो रहेछ भन्दाखेरि फाइ को कुन भ्यालुमा फाइ को कुन भ्यालुमा +1 आउँदछ भन्दाखेरि फाइ जति बेला 0 pi हुन्छ जति बेला एंगल 0 pi हुन्छ तब +1 आउँदो रहेछ हैन त्यहाँदेखि जब एंगल 2 pi हुन्छ तब पनि +1 आउँदो रहेछ जब एंगल 4 pi हुन्छ तब पनि +1 आउँदो रहेछ एन्ड सो अन ठीक है सर ओके अब यहाँ नि -1 कति बेला आउँदो रहेछ यहाँ छ -1 ए 1 pi 3 pi त्यो हुँदाखेरि चाहिँ मतलब ऑड नम्बर हुँदाखेरि चाहिँ -1 आउँदो रहेछ देख्यो सो भनेपछि 5 को कस्तो भ्यालु जोड्नु पर्ने छ 1 pi 3 pi 5 pi यसरी एन्ड सो अन ऑड भ्यालु कुरा बुझ्यौ ओके सो यो भयो तिम्रो फेज डिफरेन्स सो अब हामीले कन्डिसन निकाले नानी अब तिमीले भन्न सक्छौ कि कति बेला चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो दुईटा वेभ इन्टरफेयर गर्दै थियो दुईटा वेभ यो फाइ के थियो त्यो दुईटा वेभको फेज डिफरेन्स सो त्यो इन्टरफेयर गर्दै गरेको जुन चाहिँ वेभ छ यदि तिनीहरुको फेज डिफरेन्स चाहिँ 0 pi 2 pi 4 pi छ भनेदेखि चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेयर गर्छ दे इन्टरफेयर कन्स्ट्रक्टिभली एन्ड गिभ ब्राइट फ्रिन्ज एन्ड इफ उनीहरुको 1 pi 3 pi 5 pi छ फेज डिफरेन्स ऑड मल्टिपल्सहरु छ फेज डिफरेन्स भनेको चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ अनि कस्तो फ्रिन्ज प्रोड्युस हुन्छ डार्क फ्रिन्ज ओके आई बिलिभ मैले आफुलाई यहाँ एकदमै मजाले तिमीलाई सम्झाइ सके भनेर ओके इफ यु हेभ डाउट्स मलाई भन्नु ल सो यो हाम्रो इन टर्म्स अफ फेज आयो अब इन टर्म्स अफ पाथ निकाल्नु यो चाहिँ इन टर्म्स अफ फेज थियो अब सेम कन्डिसन इन टर्म्स अफ पाथ डिफरेन्स यो चाहिँ इन टर्म्स अफ फेज डिफरेन्स थियो राइट सो अब इन टर्म्स अफ पाथ डिफरेन्स इन टर्म्स अफ पाथ डिफरेन्स सो इन टर्म्स अफ पाथ डिफरेन्स कसरी निकाल्ने नानी हो 5 को जग्गामा यो लगाऊ भ्यालु अफ 5 कति निकालेको छ हामीले 2 pi by lambda into x equals to 0 pi अब यहाँ पनि नानीहरु अलि कन्फ्युज हुन्छ ध्यान देऊ सो मैले केही डर लाग्दो गरेको छैन मैले खाली 5 को जग्गामा इन टर्म्स अफ पाथ डिफरेन्स जुन चाहिँ भ्यालु हामीले निकालेको थियो लास्ट भिडियोमा त्यो लेखेको सेम यहाँ पनि त्यही गर्ने वाला छु 5 को जग्गामा सरी 5 को जग्गामा म के लेख्छु भनेदेखिलाई 2 pi by lambda into x equals to यहाँ जे छ त्यही 1 by 3 pi 5 pi and so on अब चाहिँ कम्पेयर गर्नुपर्छ यहाँ हेर मजाले फर्स्टमा यसले यसलाई कम्पेयर गर सेकेन्डमा यसले यसलाई कम्पेयर गर मतलब डिफरेन्ट भ्यालुज
थर्डमा यसले यसलाई कम्पेयर गर, सेम कुरा यहाँ पनि गर, यसले यसलाई कम्पेयर गर, यसले यसलाई एन्ड यसले यसलाई, दुई तीनवटा गरे भने आइडिया पाइहाल्छ, एउटा सिक्वेन्सको आइडिया पाइहाल्छ, बुझ्यो, एउटा अर्डरको आइडिया पाइहाल्छ। सो ध्यान दियो हेर्नु, सपोज यसलाई यसलाई गर कम्पेयर, कम्पेयर गर्दा के हुन्छ हेर ल। अब जुन यो पार्ट गर्दैछु नि यो चाहिँ एकदमै इलाबोरेट गरेर मैले पढाएको, तिमीले बादमा बुझिसकेपछि के नै तिमीले अलिकति स्किप गर्दा पनि भयो स्टेप्सहरु ल। यो चाहिँ तर अब तिमीले फर्स्ट सिक्दैछौ त्यही भएर मैले पढाएको मात्रै हो। सो यहाँ हेरौ एउटा कुरा तिमीले नोटिस गरे, फर्स्टमा यसले इक्वल्स टु 0 पाइ, बिकज यसकै डिफरेन्ट डिफरेन्ट भ्यालुज हो त हैन, यसको के भ्यालुज हुन सक्छ 0 पाइ और 2 पाइ और 4 पाइ, सो त्यही गरे यसलाई इक्वल टु 0 पाइ इक्वल टु 2 पाइ इक्वल टु 4 पाइ, बुझ्यो। सो अब हेर यहाँ कति आउँछ x इक्वल्स टु, अब यहाँ 0 त छ हैन, सो पाइ पाइ क्यान्सल भयो, लैम्डा इन्टु 0 0 ही हुन्छ, सो x को भ्यालु 0 लैम्डा, x को भ्यालु कति आयो 0 लैम्डा, फर्स्टबाट कति आयो x को भ्यालु 0 लैम्डा, ठीक छ। त्यहाँबाट यहाँ पनि 2 पाइ क्यान्सल भयो, सो 1 बच्छ, x को भ्यालु कति आउँछ लैम्डा उता जान्छ 1 लैम्डा आउँछ हैन, x को भ्यालु लैम्डा उता जान्छ 1 लैम्डा, ठीक छ। थर्ड पाइ पाइ क्यान्सल भयो, 2 2 जा 4, सो लैम्डा उता जान्छ 2 लैम्डा अनि त्यसरी नै हामी कन्टिन्यू गर्छ 3 लैम्डा एन्ड सो अन। सो इन टर्म्स अफ पार्ट डिफरेन्स पनि हामीले निकाल्यो कि जुन चाहिँ त्यो दुईटा इन्टरफेरिङ वेभ थियो, स्टार्टिङमा जुन चाहिँ दुईटा वेभ थियो त्यो वेभको यदि पार्ट डिफरेन्स चाहिँ 0 लैम्डा 1 लैम्डा 2 लैम्डा 3 लैम्डा इन्टिग्रल मल्टिपल छ भने चाहिँ त्यति बेला पनि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदो रहेछ, बुझ्यो। ओके, अहिले एकछिनमा यसलाई म जेनरल फर्ममा पनि लेख्छु, बुझ्यो। पहिला यति बुझिहाल, देन आई विल एक्सप्लेन द जनरल फर्म। ओके, सो यहाँ अब यहाँ हेर्नु सेम कुरा गर्नु, सेम मैले भनिहालेँ, लेटर अन यु क्यान स्किप फ्यु स्टेप्स ल। अहिले फर्स्ट हो त्यही भएर म बुझाउँदैछु, तिमीहरूले एकदम मजाले बुझोस् भनेर बुझाएको, ठिकै छ। सो मैले के गर्दैछु 2 पाइ लैम्डा x लाई डिफरेन्ट डिफरेन्ट भ्यालु दिदैछु, 1 पाइ 3 पाइ 5 पाइ, राइट। अब क्यान्सल गर्ने पार्ट क्यान्सल गर्दा पाइ पाइ क्यान्सल भयो, x कति आउँछ लैम्डा 1 जा लैम्डा डिवाइडेड बाइ 2 तल जान्छ, कमा यहाँबाट कति आउँछ पाइ पाइ क्यान्सल भयो, 3 इन्टु लैम्डा 3 लैम्डा डिवाइडेड बाइ 2 तल जान्छ, त्यसरी यहाँनिर पाइ पाइ क्यान्सल भयो, 5 इन्टु लैम्डा 5 लैम्डा डिवाइडेड बाइ 2 तल जान्छ एन्ड सो अन। सो यहाँनिर हाम्रो पार्ट डिफरेन्सको कन्डिसन निक्ल्यो, कसको लागि डिस्ट्रक्टिभको लागि, जो चाहिँ जसले के बनाउँछ डार्क फ्रिन्जेस बनाउँछ। So we have the condition for phase as well as path, for constructive as well as destructive. Now we will see this in general form. In general कसरी लेख्छ हामीले त्यो कुरालाई अब हामी स्टडी गर्छौं। ओके, जनरल फर्म हामी हेरौँ ल। सो जनरल फर्ममा जुन चाहिँ फेज डिफरेन्स छ त्यसको जनरल फर्म चाहिँ ISC ले के भन्यो भन्दाखेरि चाहिँ यत्रो लामो नलेखेर उनीहरूले भन्यो phi = 2m pi, phi = 2m pi, ठीक है। सो यहाँ m को भ्यालु कहाँबाट स्टार्ट हुँदैछ 0 1 2 3, सो m को जग्गामा 0 लगाऊ, कति हुन्छ m को जग्गामा 0 लगायो 2 0 जा 0 0 पाइ आयो, m को जग्गामा 1 लगाऊ, 1 लगाएर कति हुन्छ 2 1 जा 2 पाइ 2 पाइ, m को जग्गामा 2 लगाऊ, 2 2 जा 4 4 पाइ, जनरल फर्म। फेरि यहाँ नि डिस्ट्रक्टिभ को लागि 2m - 1 पाइ, जनरल फर्म हो 2m - 1 पाइ। सो m को भ्यालु कति दिन्छ 1 देखिन्छ, सो m को जग्गामा 1 लगाऊ, 1 लगाएर कति हुन्छ m को जग्गामा 2 1 जा 2 -1 1 पाइ भयो। फेरि m को जग्गामा 2 लगाऊ, 2 2 जा 4, ध्यान देऊ 2 लगाऊ, 2 2 जा 4 4 - 1 3 पाइ, फेरि m को जग्गामा 3 लगाऊ, 3 2 जा 6 6 - 1 5 पाइ हो यसरी, बुझ्यो। सो जनरल फर्ममा लेख्छ ISC को ले यसरी गर्छ, याद राख्छ m को भ्यालु 0 देखि स्टार्ट हुँदैछ, यानी m को भ्यालु 1 देखि स्टार्ट हुँदैछ, सो डिफरेन्स याद राख्छ। CBSE ले यो कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ को फेज को चाहिँ जनरल फर्म लेखेको छैन, बुझ्यो। सिक्दा हुन्छ के प्रब्लम छैन, तर फेज को चाहिँ दे हैव नॉट गिवन, ओके, के प्रब्लम छैन। अब हेर पाथ जुन चाहिँ इन टर्म्स अफ x छ हो त्यसमा चाहिँ CBSE र ISC को अलिकति फर्मुलास डिफरेन्ट छ, बट यु विल सी एन्ड रिजल्ट त्यही हो, ओके, डिफरेन्ट हुँदैन, एन्ड रिजल्ट त्यही नै हुन्छ, अलिकति लेख्ने तरिका भिन्दै हुन्छ। यहाँ म दुईटै बुझाइदिन्छु। यहाँ पहिला ISC को हेर,
आईएससी ले चाहिँ के भन्यो आईएससी ले चाहिँ यसो हेर्यो 0 1 0 लैम्डा 1 लैम्डा 2 लैम्डा 3 लैम्डा आईएससी ले भन्यो x m लैम्डा भन्यो m लैम्डा भने m को भ्यालु काउन्ट सुरु हुनु पर्यो 0 बाट हैन 0 1 2 3 सो 0 1 2 3 सक्यो सीबीएसई ले चाहिँ भन्यो हैन हामी m लिदैन हामी n लिन्छ भन्यो नोटेसन चेन्ज गर्यो बुझ्यो त्यति नै हो n लगाइदियो अनि n को भ्यालु 0 देखि स्टार्ट गर्यो सो के हुन्छ n को जग्गामा 0 लगायो 0 लैम्डा n को जग्गामा 1 लगायो 1 लैम्डा n को जग्गामा 2 लगायो 2 लैम्डा सक्यो सो देयर इज नो कन्फ्युजन आउट हियर खास कन्फ्युजन चाहिँ अब यहाँ आउँछ आईएससी र सीबीएसई सो आईएससी को आईएससी मात्रै हेर सीबीएसई को सीबीएसई मात्रै हेर लट्टै छ ठिकै छ सो यहाँ अब यो छ हाम्रो पार्ट डिफरेन्स राइट सो आईएससी ले चाहिँ यो फर्म चुज गर्यो 2m - 1 लैम्डा बाइ 2 सो आईएससी ले के भन्यो भने यहाँ ध्यान देऊ m को जग्गामा 1 देखि स्टार्ट गर्नु m को जग्गामा 1 देखि स्टार्ट गर्नु सो 1 देखि स्टार्ट गरेर के हुन्छ m को जग्गामा 1 लगाऊ कति भयो 1 लगायो 2 1 जा 2 2 - 1 1 1 लैम्डा बाइ 2 हेर त 1 लैम्डा बाइ 2 आयो फेरि m को जग्गामा 2 लगाऊ 2 2 जा 4 हैन m को जग्गामा 2 लगायो 2 2 जा 4 4 - 1 3 3 लैम्डा बाइ 2 आइहाल्छ सीबीएसई ले चाहिँ के भन्यो भन्दाखेरि हैन हामी यस्तो फर्म लेख्दैन हामी अलिक अर्को फर्म लेख्छ यसलाई नै रिप्रेजेन्ट गर्ने फर्म हो ठीक छ n + हाफ लैम्डा n को भ्यालु 0 बाट स्टार्ट गर्नु यहाँ चाहिँ n को भ्यालु 1 बाट स्टार्ट गर्छ ठीक छ ओके सो सीबीएसई ले मात्रै हेर x को भ्यालु के हुँदैछ हामीले के लेख्यो यसलाई नै जनरल फर्म के लेख्यो n + हाफ लैम्डा सो n को जग्गामा 0 लगाऊ 0 लगाएर कति हुन्छ यो 0 + हाफ इज हाफ लैम्डा ई हाफ लैम्डा n को जग्गामा 1 लगाऊ 1 लगाएर कति हुन्छ 1 + हाफ 3/2 3/2 लैम्डा n को जग्गामा 3 लगाऊ 3 + हाफ 5/2 हुन्छ 5/2 लैम्डा त्यति नै ठीक छ सो मैले यहाँ चाहिँ सीबीएसई को पनि देखाइदिए अनि आईएससी को पनि देखाइदिए ठीक छ ओके सीबीएसई ले सीबीएसई कपी गर आईएससी ले आईएससी कपी गर नो प्रब्लम इन दैट ओके अब यहाँ एउटा इम्पोर्टेन्ट क्वेशन छ सीबीएसई आईएससी दुईटालाई नै एकदमै इम्पोर्टेन्ट क्वेशन चाहिँ यहाँ छ ड्युरिङ इन्टरफेरेन्स ल अफ कन्जर्भेसन अफ एनर्जी भ्यालिड हुन्छ कि हुँदैन ल अफ कन्जर्भेसन अफ एनर्जी जसले भन्छ एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड सो इज इट भ्यालिड भनेर सोध्छ एक प्रकारले यदि तिमीले यो क्वेशनलाई डिस्कस गरेन भने चाहिँ यु विल से भ्यालिड छैन किनकि डार्क बनिन्छ त्यहाँले हैन दुईटा लाइट वेव्स मिलेर के बनिन्छ डार्क फ्रिन्ज भनेपछि यसो हेर्दा त एनर्जी डिस्ट्रोय भएको जस्तो देख्छ नि हैन यसो हेर्दाखेरि के देख्छ हामीले एनर्जी डिस्ट्रोय भएको जस्तो देख्छ बट कन्जर्भेसन भ्यालिड हुन्छ कसरी हुन्छ भन्दाखेरि यहाँ सुन ब्राइट डार्क फेरि ब्राइट फेरि डार्क यस्तो खालको फ्रिन्जेस बनिन्छ हैन सो एनर्जी कसरी कन्जर्भ हुन्छ भन्दाखेरि चाहिँ डार्कमा चाहिँ एनर्जी हराउँदैछ जुन एनर्जी डार्क फ्रिन्जेसमा हराउँदैछ त्यो एनर्जी चाहिँ फेरि कहाँ जान्छ भन्दाखेरि चाहिँ ब्राइट फ्रिन्जेसमा देखा पर्छ बुझ्यो भनेको बिकज ब्राइटमा चाहिँ इन्टेन्सिटी एकदमै बेसी हुन्छ हैन अनि डार्कमा चाहिँ इन्टेन्सिटी एकदमै कम्ती हुन्छ सो एनर्जी चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ ब्राइट फ्रिन्जेस जुन चाहिँ डार्क फ्रिन्जेसमा एनर्जी हरायो त्यो चाहिँ ब्राइट फ्रिन्जेसमा एपियर हुँदैछ सो कन्जर्भेसन एनर्जी भ्यालिड छ तर के हुँदैछ भन्दा त रिडिस्ट्रिब्युसन अफ एनर्जी हुँदैछ भनेपछि डार्कमा भएको एनर्जी चाहिँ ब्राइटमा सरेर जाँदैछ बट एनर्जी इज कन्जर्भ त्यही कुरा मैले यहाँ लेखिदिएको छु ठिकै छ इट्स अ गुड क्वेशन फर 1 मार्क्स सो यसलाई कपी गरिराख्नु ओके सो हामी अगाडि बढौँ नेक्स्ट इज अ भेरी इम्पोर्टेन्ट पार्ट सो एकदम ध्यान लगाएर सुन्नु ओके पोजिसन अफ फ्रिन्जेस अलिक सजिलो छ फ्रिन्ज विथ निकै कन्फ्युजिङ हुन्छ सो स्टुडेन्ट्स फेस अ लट अफ प्रब्लम्स इन दिस सो त्यही भएर चाहिँ तिमीहरूले एकदम फोकस गर्नु ल पहिला चाहिँ हामी पोजिसन अफ फ्रिन्जेस सिकिहाल्छ देन विल मुभ अन टु फ्रिन्ज विथ ओके अब यहाँनिर चाहिँ यो डायग्राम मैले पहिला पनि तिमीलाई बताएको थिएँ कि देयर आर टु स्लिट्स S1 and S2 तिनीहरूको बिचको डिस्टेन्स इज इक्वल टु d स्मल d अनि स्लिट्स अनि स्क्रिनको बिचको डिस्टेन्स चाहिँ क्यापिटल D हुनुपर्छ राइट अब लेट अस टेक एनी पोइन्ट P अब पोइन्ट P मा ब्राइट फ्रिन्ज बनिन्छ कि डार्क फ्रिन्ज बनिन्छ वी डोन्ट नो ठिकै छ सो इट विल बी एनी पोइन्ट P ओके व्हिच इज एट अ डिस्टेन्स y सो म डिस्टेन्स कति लिदैछु y ठिकै छ रोटेसन बुक्स हेरि चेन्ज हुन्छ सो मैले चाहिँ कति लिएर डिस्टेन्स y ठिकै छ ओके अब हेर अब चाहिँ यसलाई चाहिँ सीबीएसई को बुकमा जुन चाहिँ एनसीईआरटी छ त्यसमा हेर्यो भने डिफिकल्ट मेथड छ अनि हतपत सीबीएसई को टिचरले पनि त्यो फलो गर्दैन
एउटा सिम्पल मेथड छ आईएससी को बुकमा, त्यही मेथड नै हामी फलो गर्छ, त्यही नै सीबीएसई को पनि थुप्रै स्कुल्सहरुले त्यसलाई फलो गर्छ एन्ड यु क्यान डु इट इन एक्जाम्स एज वेल, ओके, नट टु वरी। सो यहाँ अब यहाँनिर के छ भन्दाखेरि S1 बाट रे जाँदैछ, S2 बाट पनि रे जाँदैछ, अनि मैले तिमीलाई अलरेडी सिकाइसकेको छु अगर हामीले नर्मल ड्रप गर्यो भने चाहिँ दिस बिकम्स द पाथ डिफरेन्स। सो पाथ डिफरेन्स हामी के डिनोट गर्दैछ, x ले डिनोट गर्दैछ, राइट। अब यो जुन चाहिँ सेन्टर छ, यो दुईटा स्लिटको बीचको सेन्टर छ, त्यहाँबाट पनि मैले एउटा डटेड लाइन खिचिदिए, ठिकै छ, त्यो चाहिँ मैले आफै ड्रा गरेको डटेड लाइन, ओके। अब हेर ल मजाले, यो जुन चाहिँ d छ नि डिस्टेन्स बिट्विन द स्लिट्स, यो चाहिँ इट इज अफ द अर्डर अफ 2 मिलिमिटर, मतलब 10 टु द पावर -3, इट्स भेरी स्मल। याद राख्नु यो स्लिट्सहरु चाहिँ जस्तो हामीले सेटअप गर्दैछ नि त्यत्रो लार्ज सेटअप छैन। इभन द फ्रिन्जेस, जुन चाहिँ फ्रिन्जको फोटो मैले तिमीलाई अस्ति पालि देखाएको थिएँ, त्यो फ्रिन्जेस पनि हामीले एकदमै पावरफुल माइक्रोस्कोपले हेरेर देखेको हो। सो फ्रिन्जेस चाहिँ यस्तो हुँदैन, डोन्ट इमेजिन फ्रिन्जेस टु बी लाइक अब ठुल्ठुलो ब्लक्सहरु, त्यस्तो हुँदैन, त्यो माइक्रोस्कोपले देखेको। दे आर भेरी थिन, मिलिमिटरहरुतिर हुन्छ राइट विड्थहरु, बुझ्यौ। जस्तो यहाँनिर एकदमै सानो छ, सो याद गर्छ यो सेटअप चाहिँ जस्ट एउटा इनलार्ज्ड भ्यू हो, तर इन रियालिटी इट इज भेरी स्मल, रिमेम्बर दैट। अब त्यो किन भनेको अहिले म भन्छु, यता हेर। नम्बर 1 कुरा, आई टेक दिस एंगल एज थीटा, यो जुन चाहिँ एंगल बनिँदैछ यो एंगल हम के लिन्छ थीटा, यो एंगल मेड बाइ दिस रे डटेड अनि अर्को यो सीधा, यसलाई म के लिन्छु थीटा। अब यो थीटा हो भने ध्यान दिनु नानी हो, यो थीटा हो भने यो एंगल थीटा हुन्छ। If this is theta then this angle will also be theta, ठीक है सर। अब यहाँ क्याल्कुलेसन गर्न नथाला, यो चाहिँ मैले पहिला पनि तिमीलाई भनेको हो बट कतिजना नयाँ छ त्यही भएर म फेरि भन्दैछु। यहाँ म्याथ्समा एउटा थ्योरम छ नानी हो, म्याथ्सको एउटा थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ यु क्यान गुगल इट। म्याथ्सको एउटा थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ यदि दुईटा लाइन छ, त्यो दुईटा लाइनको बीचको एंगल चाहिँ 30 डिग्री छ अरे, 30 डिग्री छ अरे। अन्त यदि तिमीले यो लाइनको लागि परपेंडिकुलर बनायो, परपेंडिकुलर भनेको 90 डिग्री हैन, परपेंडिकुलर बनायो, अनि यो लाइनको लागि पनि परपेंडिकुलर बनायो, ठीक छ। सो यो दुईटा परपेंडिकुलरको एंगल पनि 30 डिग्री नै हुन्छ। सो दिस इज व्हाट मैथ्स टेल्स अस, बुझ्यौ कि यसको प्रुफ पनि छ, तर हामी जान्नु पर्दैन, हामीलाई खाली रिजल्ट सँग मतलब छ। The angle between two lines, the angle between two lines, यो line and यो line is equal to the angle between them perpendicular. So perpendicular जुन angle बनाउँछ न त्यो lines हरुले पनि त्यति नै angle बनाउँछ, कुरा बुझ्यो भनेको, ठिकै छ। सो यो चाहिँ म्याथ्सको एउटा थ्योरी। अब यहाँ एउटा थ्योरम हो। अब यहाँ दुईटा लाइन छ, यहाँ यो एउटा लाइन छ, यो एउटा लाइन छ। सो यो दुईटा लाइनले कति एंगल बनाउँदैछ, थीटा, कति एंगल बनायो, थीटा, हैन। सो तिनीहरुको परपेंडिकुलरले पनि त्यही एंगल बनाउँछ। सो हेर त, यो लाइनको लागि नि यो लाइनको लागि क्यान आई से दिस इज द परपेंडिकुलर, यो लाइनको लागि ध्यान देऊ, मेरो मार्कर कहाँ जाँदैछ त्यो हेर। यो लाइनको लागि क्यान आई से दिस इज द परपेंडिकुलर, यस, ठीक है सर, ओके। फेरि यो जुन चाहिँ लाइन छ, यो लाइनको लागि क्यान आई से दिस इज द परपेंडिकुलर, बुझ्यो भनेको, ओके। सो यो दुईटा लाइनले कति एंगल बनाउँछ, थीटा। सो तिनीहरुको परपेंडिकुलर यो लाइनको लागि मजाले हेर, यो लाइनको लागि परपेंडिकुलर को हो यो, अनि यो लाइन अन्त यो लाइनको लागि परपेंडिकुलर को हो यो। सो जुन लाइनले बनाउँदैछ एंगल तिनीहरुको परपेंडिकुलरले पनि यो र यो परपेंडिकुलरले पनि त्यही एंगल नै बनाउँछ, ठिकै छ, ओके। सो आई होप इट्स क्लियर, राइट। अब हामी अगाडि बढौँ। सो यो पनि थीटा नै हुन्छ, सेम प्रपर्टी मैले चलाएको छु, ठिकै छ, ओके। अब यहाँ अब हामी ध्यान दियौ, यहाँले sin थीटा निकालौं अनि cos थीटा निकालौं। So now we will be finding sin theta and cos theta, ठीक है सर। So sin theta and not cos, sorry, tan theta।
सो sin थीटा अब यो चाहिँ एक दुईवटा थाहा हुनुपर्छ बिकज जुन चाहिँ हामी मेथड फलो गर्दैछ यो सर्टकट हो ओके अनि यो यसको बारेमा रेयर आउँछ मेन क्वेशन सोध्छ फ्रिन्ज विड्थको बारेमा पोजिसन भन्दा पनि बेसी क्वेशन चाहिँ फ्रिन्ज विड्थको बारेमा सोध्छ बुझ्यौ तर फ्रिन्ज विड्थ चाहिँ फेरि यो ननिकालिकन सक्दैन ल सो एउटा सर्टकट हो त्यही भएर sin र tan लिनुपर्छ सर कट लिँदा हुँदैन यो चाहिँ एउटा ट्रिक हो सुन हेर्नु सो sin थीटा चाहिँ सानो ट्रायंगलबाट लिए म ट्रायंगलको नाम लेखिदिन्छु ट्रायंगल S1 S2 N so triangle S1 S2 and N यो triangle okay so त्यहाँनिर sin थीटा भनेपछि परपेंडिकुलर यो परपेंडिकुलर x परपेंडिकुलर बाय हाइपोटेन्युस यो हाइपोटेन्युस बिकज यहाँ 90 छ 90 को ठीक अपोजिट हाइपोटेन्युस के लिनुपर्छ d डिस्टेंस बिट्विन स्लेट so sin भनेको परपेंडिकुलर बाय हाइपोटेन्युस अब tan चाहिँ फेरि ठुलो ट्रायंगलबाट लियो ठुलो ट्रायंगलबाट tan लियो सो tan के हुन्छ परपेंडिकुलर स्मल y डिवाइडेड बाय बेस सो बेस कति छ यो ठुलो ट्रायंगलको लागि देख्दैछौ ठुलो ट्रायंगलको कुरा गरेको फलो द मार्क बुझिहाल्छ सो यो ठुलो ट्रायंगल सो यो ठुलो ट्रायंगलमा tan थीटा कति हुन्छ परपेंडिकुलर बाय बेस सो बेस भनेको कति रहेछ d परपेंडिकुलर बाय बेस ठीक है ओके सो मैले के लिए भनेदेखिलाई मैले sin थीटा लिए अनि मैले के लिए tan थीटा ओके अब हेर किन sin र tan नै लिएको भन्दाखेरि चाहिँ रिजन पनि यहाँ छ बिकज मैले भनिहाले यो चाहिँ के हो एकदमै सानो फिगर हो भने द एंगल्स आर भेरी स्मल अनि स्मल एंगलमा हामीले अलरेडी रिलेटिभमा पढिसकेको छ sin थीटा can be taken as theta and tan theta can also be taken as theta हामीले sin थीटा लाई पनि थीटा लिन सक्छ tan थीटा लाई पनि थीटा लिन सक्छ ओके cos लाई कति लिनु पर्छ cos थीटा लाई 1 ठीक है सो त्यही भएर sin र tan लिएको because we are now about to compare them because both are theta sin theta पनि थीटा हो tan theta पनि थीटा हो for small angles so अब हामी कम्पेयर गर्छौं सो कम्पेयर गर्दा दुईटै भ्यालु सेम हो भनेपछि x by d is equal to y by capital D so x by d small d is equal to y by capital D ठीक है सर ओके सो यहाँबाट y कति आउँछ x capital D divided by small d so यो तिम्रो के आयो भन्दाखेरि चाहिँ फ्रिन्ज को पोजिसन आयो मतलब यो पॉइंट p जहाँ छ त्यो पॉइंट चाहिँ कति डिस्टेन्समा छ फ्रम द सेन्टर यो चाहिँ सेन्टर हामीले मानेको छ सो फ्रम द सेन्टर जुन चाहिँ पॉइंट p छ त्यो चाहिँ कति डिस्टेन्समा छ भन्दाखेरि चाहिँ x capital D by small d where x is the path difference so x के हो नानी याद राख्छ x के हो path difference ओके सो आई होप तिमीलाई यहाँसम्म एकदमै क्लियर छ ओके अब यहाँ अब मैले भने पॉइंट p ब्राइट पनि हुन सक्छ डार्क पनि हुन सक्छ हामीलाई पनि थाहा छैन पॉइंट p के हो सो सुन हेर फर p to be bright fringe सो पॉइंट p मा चाहिँ ब्राइट फ्रिन्ज बनिनको लागि यहाँ हामीले ब्राइट फ्रिन्ज बनिनको लागि सबै कुरा सेम लेख क्यापिटल D स्मल d ओके सबै सेम लेख स्मल x को जग्गामा ब्राइट को केसमा के छ यहाँ आईएससी मा हो भने m लैम्डा लेखेको छ सीबीएसई मा हो भने n लैम्डा लेखेको छ x को लागि इन जनरल आईएससी मा हो भने m लैम्डा सीबीएसई मा हो भने n लैम्डा भनेपछि x को जग्गामा इफ यु आर एन आईएससी स्टुडेन्ट तिमीले के लेख्नु पर्यो m लैम्डा लेख्नु पर्यो आईएससी स्टुडेन्ट हो यदि तिमी सीबीएसई स्टुडेन्ट हो खासमा m लेख्दा पनि चल्छ त्यस्तो छैन ल तर कतिजना नानीहरु के हुन्छ हामी बुककै नोटेसन युज गर्ने भन्छ नि तिनीहरुको लागि मात्रै हो तिमीले m चलायो भने कसैले केही भन्दैन तिमीलाई m चलाऊ मेरो नाम a बाट सुरु हुन्छ क्यापिटल A म a चलाउँदा पनि हुन्छ के बुझ्यौ सो नोटेसन फरक पर्दैन कन्सेप्टमा ध्यान दिनु कन्सेप्ट सेम छ तिमीले देखिरहेको छौ हैन सो म चाहिँ m चलाउँछु ठीक छ ओके सो म m चलाउँछु तिमीले m चलाउँदा पनि भयो के प्रब्लम छ सो फर
constructed या त point P मा bright fringe हुनुको लागि चाहिँ हाम्रो y को भ्यालु कति हुनु पर्ने रहेछ m lambda capital D by small d. ओके, अनि CBSE हो भने n लेख्दा भइहाल्यो. ठिकै छ? ओके, अब डार्क फ्रिन्ज यहाँ आयो. सो point P मा डार्क पनि बनिन सक्छ, we don't know. ब्राइट पनि बनिन सक्छ, डार्क पनि बनिन सक्छ, राइट? सो व्हाट अबाउट डार्क फ्रिन्ज? सो point P मा डार्क फ्रिन्ज बनिएको छ. point P मा के बन्यो? डार्क फ्रिन्ज. डार्क फ्रिन्ज बन्यो भने के हुन्छ ध्यान देऊ. y is equal to capital D by small d त्यही बस्छ. x को जग्गामा ISC को स्टुडेन्टले के लेख्छ? स्मल x को जग्गामा ISC को स्टुडेन्टले यो लेख्नुपर्छ. 2m minus 1 lambda by 2. 2m minus 1 lambda by 2. So ISC को स्टुडेन्टले यो लेख्छ. x को भ्यालु हैन, डिस्ट्रक्टिभ को लागि. डिस्ट्रक्टिभ डार्क फ्रिन्ज भनेको डिस्ट्रक्टिभले त पाउँछ हैन. So 2m minus 1 lambda by 2. 2m minus 1 lambda by 2. So lambda by 2 को लागि अलिक जग्गा बनाऊ. lambda by 2 को लागि जग्गा बनाऊ. ओके. ठिक छ? सो मैले के गरेको छु हैन? सिम्पली x को जग्गामा मैले भ्यालु लगाएँ. ठिक छ? डिस्ट्रक्टिभ को लागि 2m minus lambda by 2. अन्त क्यापिटल D र स्मल d जस्तोको त्यस्तै छ. ओके, सो आई होप इट्स क्लियर. अब यदि तिमी सीबीएसई स्टुडेन्ट हो, त्यति बेला तिमीले ओके लेट्स डु वान थिङ कि ब्राइटलाई चाहिँ तिमीले y ले डिनोट गर्दैछौ, हैन? ब्राइटलाई तिमी डार्कलाई चाहिँ y ड्याश ले डिनोट गर ल. ठिकै छ? अनि यहाँ पनि ड्याश लगाइदिएको छु. त्यो ड्याश चाहिँ खाली डिफरेन्स एउटा प्रोड्युस गर्नु मात्रै. बुकमा पनि लगाएको हुँदैन, तर मैले किन लगाएको भन्दाखेरि यसको डिफरेन्स चाहिँ थाहा होस्. ड्याश जहाँ पनि देख्छ थाहा गरिहाल्नु त्यो चाहिँ के हो? डार्क रहेछ. बुझ्यौ? डिस्ट्रक्टिभको कुरा सोध्दैछ भनेर याद गर्नु ल. सो त्यो नोटेसन मैले जस्ट क्रिएट गरेको सो द्याट सजिलो परोस्. सो यदि तिमी सीबीएसई स्टुडेन्ट हो भने तिमीले के लगाउनु पर्यो? y ड्याश त y ड्याश हुन्छ डार्कको लागि. y ड्याश इक्वल्स टु क्यापिटल D स्मल d सेम बस्छ. अनि x को जग्गामा के लगाउनु पर्यो? सीबीएसई मा त यो सिकेको छ हामीले. सो सीबीएसई स्टुडेन्टले यो लगाउनु पर्यो हैन डिस्ट्रक्टिभको लागि. n plus half lambda by 2. सो सीबीएसई को चाहिँ यो हुन्छ. ठीक छ? ओके, सो यहाँ ध्यान देऊ. सो हामीले यहाँसम्म निकाल्यौ. दैट इज द पोजिसन अफ p or distance of p. p is any point from the center. y को भ्यालु. सो y को भ्यालु हामीले निकाल्यौ. त्यहाँदेखि हामीले के भन्यो? point p मा कन्स्ट्रक्टिभ पनि हुन सक्छ, डिस्ट्रक्टिभ पनि हुन सक्छ. कुनै पनि फ्रिन्ज बनिन सक्छ, डार्क या त ब्राइट. सो ब्राइट बनिनु छ भने x को जग्गामा कुन चाहिँ लगाउनु पर्यो? ब्राइट को कन्डिसन m lambda या त n lambda. सो मैले m lambda लगाएँ. x को जग्गामा के लगाएँ? m lambda. ठीक छ? तर यदि point मा डार्क बन्यो हुनु पनि सक्छ, डार्क बन्यो. वी डोन्ट नो, वी हैव टेकन एनी आर्बिट्रेरी point. हैन? त्यो त मैले जस्ट ओके point p लियौँ भनेको नि त हैन? सो x को जग्गामा तिमी अगर डार्क छ x को जग्गामा के लगाउनु पर्यो? ISC हो भने x को जग्गामा के लगाउनु पर्यो? 2m minus 1 lambda by 2. 2m minus 1 lambda by 2 क्यापिटल D र स्मल d जैसे थे त्यस्तै छ. अनि सीबीएसई हो भने चाहिँ x को जग्गामा यो लगाउनु पर्यो. ओके, सो आई होप यहाँसम्म तिमीलाई सबै क्लियर छ. सो वी आर जस्ट फिनिश्ड पोजिसन अफ फ्रिन्जेस. पोजिसन अफ फ्रिन्जेस सक्यो. नेक्स्ट वी विल बी डिलिङ विथ फ्रिन्ज वेभ. ओके.